तपाईँ भाइ होइन, सुन न, तिमी फुची हो, तिमी कति एज भएको छ, अहिले मैले कति अहिले तिमीले एज गरेको कति छौ भएको छ, एज कति भएको छ, एज कति, भाइ चाहिँ कसलाई हजुर भनेको, हजुर मैले के एज भनेको थिएँ, कति, मलाई देखाउँछ मेरो एकछिन एकछिन, एज इन्स्टाग्राम चाहिँ कति यो भएको छ, यस्तो अर्को कुरा यसमा सुन, अर्को कुरा होइन, तिमीले चाहिँ मलाई भन्ने थियो, मलाई रिक्वेस्ट गर्नु होइन, पेस्ट बाबाले तिमीलाई रिक्वेस्ट गर्छ, तिमी जस्तो केटी पेन्डिङ लिस्टमा मेरो बसेको छ, पेन्डिङ लिस्टमा पछाडि भने नि, पेन्डिङ लिस्टमा अहिलेको घर यस्तो मामा एकदम रिस उठ्छ के मैले घर राम्रो कुरा भने भन्नु त ल मैले भने उसलाई कि मलाई रिक्वेस्ट गर्नु अनि अनि भोलि गेम खेल्नु पर्छ भनेर होइन, यति भन्दा उसले एकछिन, तपाईँको फलोइङ लिस्ट चाहिँ तपाईँले जिरो राखेर हिँड्नुभएको रहेछ होइन, तपाईँलाई चाहिँ 92,900 मान्छेले फलो गरेछ होइन, एकछिन तपाईँको ठाउँमा छ, एकछिन सुनु, तपाईँको लाइफ हो, तपाईँको सुनु, तपाईँको लाइफमा तपाईँले मलाई भन्नुभयो रिक्वेस्ट गर्यो होइन, मेरो पनि फलोइङ लिस्ट चाहिँ मा कसम जिरो छ होइन, मेरो पनि फलोइङ, यो वान चाहिँ कहाँबाट आयो, को हो यो फेरि, मेरो पनि जिरो छ होइन, तपाईँभन्दा धेरै मान्छेले मलाई फलो गरेको छ, तर तपाईँ जतिको एटिट्युड म राखेको हुँदैन क्या, म भनेको एउटा पेट्स लभर हो होइन, म सबैसँग राम्ररी पेस आउँछु, र कोही मान्छेले मलाई इन्डाइरेक्टली बिल्ला गर्न खोज्यो भने त्यसलाई म सिधै माथि उठाइदिन्छु फेरि, औँला फेरि सिसारले, भन्नुभयो ल मैले म एउटा केटी मान्छे भएर तपाईँले मैले भने मलाई ड्युट भन्न आएन मैले रिक्वेस्ट गर्नु भोलि भनेको तपाईँले यति भन्दाखेरि तपाईँले रिस उठ्यो अरे मैले त कुन ठुलो कुरा भनेर होइन र तपाईँको 2-3 वर्ड, तपाईँले गेम खेल्ने बेलाले तपाईँले के भन्नुभयो, मैले डिटो गरेँ भने 60 जना थियो अरे, मलाई डोमिनेट गर्नुभएको 60 जना, म जति भ्युअर्स लिएर, सुन न, म जति भ्युअर्स लिएर हिँड्छु नि, तपाईँको जिन्दगीमा त्यस्तो भ्युअर्स पनि आएको छैन, तपाईँ चाहिँ मलाई भन्नुहुन्छ, अनि स्टाइल यस्तो यस्तो, यो के हो यो स्टाइल, यस्तो यस्तो ज्याकेट मेरो लगाएर बस्नु, तपाईँको जुन भ्युअर्स आइरहेको छ, सुन न, तपाईँको जुन तपाईँ भ्युअर्स आइरहेको छ नि, केटा मान्छे भएर काम पनि ओ गर्नुपर्छ केटा यस्तै यस्तैको कारण क्या, मा कस्तो, त ज्याकेट लगाएर सुन न, मोटो ज्याकेट लगाएर बस्नु होइन, मेरो कुरा एकदम सुन न, मोटो ज्याकेट या स्वेटर लगाएर बस्नु होइन, तपाईँकोमा 50 जना मान्छे पनि आउँदैन, तपाईँको थोप्रा देखेर मान्छे आउँदैन, तपाईँको थोपा देखेर मान्छे आउँदैन, हो त्यही देखेर आउँछ, जुन तपाईँले देखाइराख्नु भएको छ नि, त्यही देखेर मान्छे आउँछ, पारामा आएको छ, फर्स्ट कुरा नि भाइ होइन एउटा केटीलाई ए होइन फुच्ची इज्जत चुपा लागेर बस, फुच्ची चुपा लागेर बस, तेरो भाइ होइन, तेरो दाइ हो, अलि संस्कारले बोल, आज मलाई दाइ मुख भनेर बोल, रियालिटी के भाइ हो हो अरे अरे, राम्रो कुरा सोचे थियो एकछिन होइन एकछिन एकछिन, भाइ चाहिँ कुन एङ्गलले भनेको, भाइ चाहिँ कुन एङ्गलले भनेको, म भन्छु तिम्रो होइन एज पुगेछैन, तिम्रो अहिले उमेर, सुन न, तिम्रो उमेर पुगेछैन पेट लभरलाई भाइ भन्ने है, तिम्रो उमेरै पुगेछैन अहिले, महाकसम ल, मलाई महाकसम, तिम्रो सुन न, महाकसम, तिम्रो उमेरै पुगेछैन पेट लभरलाई भाइ भन्ने, सुनौ न यहाँ जस्तो मैले यस्तो गरेँ त मेरो के देखेर आउँछ अरे सुनौँ न के देखेर आउँछ केटीलाई इज्जत गर्न सिख क्या पहिला मुख मलाई यहाँ पनि सुन, छ तिम्रो सुन, एकछिन, तिमीले चाहिँ मलाई भने 60 जना भ्युअर्स बोकेर हिँड्छ, होइन एकछिन, पर्सनल तिमीले सुनौ मान्छेले चिन्छ, रेस्पेक्ट कसले, तिमीले मलाई भन्यो रेस्पेक्ट कसैले गर्दैन रे, हो रेस्पेक्ट हामीलाई नगरेको भए, एकछिन एकछिन, रेस्पेक्ट चाहिँ नगरेको भए त्यतिकै मान्छेले मलाई फलो गर्थ्यो, एकछिन, रेस्पेक्ट नगरेको भए मान्छे त्यतिकै फलो गर्थ्यो, तिमीले चाहिँ मलाई के चिन्छौ यार, तिमीले चाहिँ मलाई बकैदा भने होइन, तिमीले मान्छेले रेस्पेक्ट गर्दैन रे, होइन यति तिमी खुबै मात्र बुझ्छौ रेस्पेक्ट गर्दैन, एकछिन, तिमी खुबै बुझ्छौ रेस्पेक्ट गर्दैन, अहिले हँ भनेको सुन अहिले सुन न, भन्यो अहिले के भनेको तिमी अहिले एकछिन मैले एकछिन एकछिन, राइट राइट फर्स्ट दादा, थ्याङ्क यू ब्रदर, होइन एकछिन, तिमीले भनेर मलाई मान्छेले रेस्पेक्ट गर्दैन, मेरो के देखेर आउँछ भन न तिमीले मलाई के भनेको तिमीले के भनेको, तिमीलाई मान्छेले रेस्पेक्ट गर्दैन रे, के सोचेर भनेको रेस्पेक्ट गर्दैन, मेरो के होइन देखेर सुन, के सोचेर तिमीले मलाई भनेको रेस्पेक्ट गर्दैन, त्यो भन, कान्दिन गर हैट रे तेरिका, तिमीले भनेको चाहिँ के सोचेर भनेको रेस्पेक्ट गर्दैन, त्यति मात्र भन न मलाई, के सोचेर भनेको रेस्पेक्ट गर्दैन, तिमीले फर्स्ट कुरा तिमीले मलाई भन् तिम्रो यो देखेर आउँछ मेरो के देखेर आउँछ भन त ए बाबा, योभन्दा अगाडि तिमीले मलाई के भनेको छौ, चुप, योभन्दा अगाडि तिमीले के भनेको छौ, तिमीलाई चाहिँ मान्छेले रेस्पेक्ट गर्दैन, त्यो त तिमीलाई मैले अहिले भने यस्तो गर्दाखेरि होइन, त्योभन्दा अगाडि तिमीले भने 60 एउटा भ्युअर्स बोकेर हिँड्ने रे, अनि तिमीले चाहिँ एकछिन,
तिमीले चाहिँ गेम पनि हार्यौ रे होइन, सुन न धेरै कुरा तिमी अघिदेखि सुन न धेरै कुरा अघिदेखि बोक्यौ होइन, म तिमीलाई भन्दैछु, म तिमीलाई भन्दैछु लेभल र सुन सुन लेभल र स्ट्याटसको कुरा, लेभल र स्ट्याटसको कुरा गर्यो भनेपछि नि, लेभल र स्ट्याटसको कुरा गर्यो भनेपछि नि होइन, बाटोमा तिमी हिँड, बाटोमा म हिँड्छु होइन सँगै होइन, तिमी भन्दा बढी मान्छे मेरो अगाडि आएन भने मसँग सेल्फी खिचाउनु होइन, मा कसम त टिकटक चलाउन छोडिदिन्छु आम्मा र कत्ल, स्ट्याटसकै कुरा गर्यो भनेपछि कसले चिन्छ तिमीलाई, तिमीलाई कसले चिन्छ, तिमीलाई टिकटक सुन न तिमीलाई टिकटकमा कसले चिन्छ, कसले चिन्छ लु भन, कसले चिन्छ तिमीलाई टिकटकमा, मलाई चिन्नु छैन, म होइन चुप लागेर बस्न त, चिन्नु छैन भने किन भनेको त कि 60 जना लिएर हिँड्छस् रे, तिमीलाई माथिलाई रेस्पेक्ट गर्दैन रे, लाइभ बस्ने मेरो टाइम छैन क्या त्यति, कस्तो मान्छे रहेछ, चुप लागेर बस्छ, लाइभ बस्ने टाइम छैन, यो बस्ने टाइम छैन, त्यो खोकी लगाउने होइन होइन, अनि यस्तो यस्तो चाहिँ डान्स गर्ने होइन है, तिमी मात्र एउटा केटी सुन, तिमी मात्र एउटा केटी छैनौ संसारमा धेरै केटी छ, तिमी मात्र एउटा केटी छैनौ संसारमा धेरै केटी छ, सो रेस्पेक्ट भन्ने कुरा चाहिँ मलाई चाहिँ तिमी चाहिँ कहिले पनि नसिकाउनु होइन, र रेस्पेक्ट भन्ने कुरा मान्छेले अर्न गर्नुपर्छ है, रेस्पेक्ट इज ओन्ली फर दोज हु डिजर्भ नट फर दोज हु डिमान्ड, डिमान्ड गरेर रेस्पेक्ट कहिले पनि भेट्दैन क्या, रेस्पेक्ट हामीले अर्न गर्नुपर्छ क्या, कमाउनु पर्छ क्या, त्यस्तो डिमान्ड गरेर मलाई रेस्पेक्ट गर, केटी हो केटी यहाँ चुप त भनेर कसले भन्छ, तेरो तिम्रो बाउसँग बोल्नु तैँले तैँले भनेर है, तैँले भनेर ए सुन तिमी धेरै हल्ला गर्छौ होइन, लु गेम चाहिँ धेरै देखा, गेम जितेर देखा, मा जस्तो बेट लभरसँग गेम जितेर देखा, स्टार्ट गर, म गेम खेल्दिन, गेम जितेर देखा न, म गेम खेल्दिन, अघि नाटक गरे होइन मान्छे छैन रे, लु गेम जितेर देखा न, सक्सेस गेम जितेर देखा, के भनेको भाइ तिमीले यो छ ए फुची चुप भनेर, तिम्रो उमेर पुगे छैन क्या, तिम्रो उमेर पुगे छैन अहिले, मैले भने नि तिम्रो उमेर पुगे छैन अहिले, गाइस कीप डुइङ दैट, तिम्रो उमेर पुगे छैन पेट लभरसँग मुकाबला गर्ने भने नि, मैले तिमीले मलाई भन्छौ, तिमीले मलाई भन्छौ मान्छेले हेट गर्छ यो गर्छ, तिम्रो उमेर पुगे छैन क्या, पारा इज बेस्ट, थ्याङ्क यू सो मच ब्रदर, पारा इज बेस्ट, थ्याङ्क, तिम्रो उमेर पुगे छैन मैले भने नि, तिम्रो उमेर पुगे छैन क्या अहिले, तिम्रो उमेर पुगेको छैन अहिले, मेरो उमेर पुगेछ भने, तिम्रो उमेर पुगे छैन क्या मलाई भाइ भने, सुन न तिम्रो उमेरै पुगे छैन मलाई भाइ भन्ने, मेरो कुरा सुन पहिला, मेरो कुरा सुन, तिम्रो उमेर पुगे छैन क्या भाइ भन्ने, तिम्रो उमेरै पुगे छैन भाइ भन्ने, मलाई कस्तो कुरा गरेको यार, तिम्रो उमेर पुगेको छैन मलाई भाइ भन्ने भने नि मैले, ए तेजिका तिम्रो उमेर पुगेको छैन क्या अहिले मलाई भाइ भन्ने, तिम्रो उमेर पुगेको छैन अहिले, रिस उठ्छ मलाई, तिमीलाई रिस उठ्छ नि, के गर्नु के गर्नु के गर्नु, तिमी यस्तो बोल्यो भनेर त म त्यो बोली सुधार थियो नि त, मलाई के भन्यो उल्टै मलाई गाली गर्छ, के भन्यो मलाई मान्छेले, तिमीले मलाई भन्यो मान्छेले तिमीलाई हेट गर्छ रे, तिमीले आएको छौ हेर्न मान्छेले मलाई हेट गर्छ, ओ माय गॉड कति झुटो बोलेको, मैले कतिखेर भनेको हेट गर्छु, म किन भन्नु उसलाई हेट गर्छु, मतलब मेरो गल्ती त्यस्तै भनेको थियो नि त, के समथिङ त्यस्तै भन्थ्यो नि त, ओ माय गॉड मेरो गल्ती के भयो हैन, तिम्रो आमाको खुनको कसम छ, तिमीले समथिङ त्यस्तो के भनेको थियो रे, यो टिकटक भनेको जस्ट इन्जोय हो, आमा बुवाको कुरा नगर्नु के, एकछिन सही सुन, सही कुरामा चाहिँ गलत लाग्दैन होइन, तिमीले समथिङ चाहिँ के भनेको थियो, त्यति मात्र मलाई भन, समथिङ के भनेको थियो मलाई तिमीले, मैले के भनेको थिएँ कि भोलि गेम खेल्नु पर्छ भनेर रिक्वेस्ट गर्नु, मान्छेले तिमीलाई सुन, मान्छेले तिमीलाई रेस्पेक्ट गर्दैन भनेको थियो, सुन मान्छेले तिमीलाई रेस्पेक्ट गर्दैन, तिमीले मलाई त्यो भनेको थियो, मान्छेले तिमीलाई रेस्पेक्ट गर्दैन भनेर भनेको थियो होइन, तिमीले चाहिँ कसरी बुझ्यो मान्छेले मलाई रेस्पेक्ट गर्दैन भन्ने कुरा, होइन तिमीले चाहिँ कसरी बुझ्यो मान्छेले मलाई रेस्पेक्ट गर्दैन भन्ने कुरा, तिमीले चाहिँ सुन, तिमीले चाहिँ कसरी मलाई भनेको थियो, तिमीले चाहिँ कसरी मलाई भन्यो रेस्पेक्ट गर्दैन भनेर, तिमीले चाहिँ कसरी थाहा भयो रेस्पेक्ट गर्ने भन्ने कुरा, भगवान् हौ तिमी, पागल म चाहिँ पागल हो होइन, म चाहिँ पागल हो मैले होइन, फर्स्ट कुरा म एक हप्तामा लाइ भएको, यस्तो मेरो ब्याड लक झगडा गर्नु पर्छ, तिमी एक हप्तामा आऊ कि एक महिनामा आऊ कि जेसुकै आऊ होइन, मलाई त्योदेखि सरोकारै छैन क्या होइन, तिमीले चाहिँ के सोचेर त्यस्तो भन्यो, त्यति मात्र भन न मलाई, के भनेको क्या, मान्छेलाई रेस्पेक्ट गर्दैन रे तिमीलाई, के सोचेर भनेको, मान्छेले मलाई रेस्पेक्ट गर्दैन, तिमीले
तिमी चाहिँ बडी बुझ्छौ मान्छेले मलाई रेस्पेक्ट गर्दैन भन्ने कुरा। अनि जुन केटाले एउटा केटीलाई लाइफमा आएर तिम्रो यो देखेर लाइफमा आउँछ भन्दाखेरि तिमी त बोलीमा भने, तिम्रो बोलीमा मैले भने, तिम्रो हरकतले मैले त्यस्तै भने, तिम्रो हरकत नै त्यस्तै छ, तिम्रो हरकत नै त्यस्तै छ, तिम्रो हरकतमा मैले भने, तिमीले मलाई चाहिँ के भन्यौ? तिम्रोमा त 60 जना मान्छे लिएर हिँड्छौ रे भन्यो एउटा कुरा त्यो होइन। अर्को कुरा मैले तिमीलाई भने मान्छेले फ्यान फलोअर्स छ भन्दाखेरि तिमीलाई कसले रेस्पेक्ट गर्छ रे त्यो पनि तिमीले मलाई भन्यो, मलाई कसले रेस्पेक्ट गर्छ भन्ने कुरा पनि तिमीले मलाई भन्यौ होइन। र तिमीले जुन त्यो स्टाइल देखाउँछौ नि गरेर यस्तो यस्तो गरेर होइन, त्यो एउटा सभ्य केटीको त्यो हरकत होइन क्या, सभ्य केटीको त्यो हरकतै होइन। हो मेरो यो हरकत राम्रो होइन भने भन्नुपर्छ, ए बहिनी तिमीले त यस्तो गरेको राम्रो होइन नि त, मलाई के भन्छ तिमीले? अनि अर्को कुरा, अर्को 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 एउटा कुरा है, तिमीले चाहिँ मलाई चाहिँ त्यो भाइ भन्ने रे यस्तो रे त्यस्तो रे होइन, त्यस्तो त्यस्तो चाहिँ भन्ने कुन हिसाबले तिमीले के भन्यो? म भाइ नै भन्छु रे, म भाइ नै भन्छु रे। कस्तो तिमी साइको साइको रहेछौ है, तिमी कस्तो पागल केटा रहेछौ? हेर पब्लिक सिम्प्याथी कमाउने कोसिस नगर होइन, पब्लिकको अगाडि सिम्प्याथी कमाउने कोसिस नगर। अहिले तिम्रो भर्सन चेन्ज भयो, अहिले तिमी एकदम पोलाइटली बोलिरहेको छौ, अहिले तिमीले पोलाइटली बोलिरहेको छौ किनभने तिम्रोतिर भ्युस बढेको छ, यता पनि भ्युस बढ्छ। पब्लिकको अगाडि चाहिँ तिमी नर्मल देखाइरहेको छौ, तर अघि अघिसम्म चाहिँ तिम्रो सानपट्टि थियो नि त, एटिट्युडले बोल्ने यस्तो यस्तो गर्ने, सिटी बजाउने, जिउ जिउडा यस्तो यस्तो चम्काउने, त्यो चम्काउन अहिले पब्लिकको अगाडि, अहिले चम्काउन, अहिले चाहिँ कहाँ गयो त्यस्तो चम्काउने? अहिले चाहिँ किन चम्काएको? हो चम्काउन, हो चम्काउ चम्काउ, अझै चम्काउ, अझै चम्काउन, अझै अझै चम्काउ, पब्लिकको अगाडि यस्तो यस्तो चम्काउन त अघि। पब्लिकको अगाडि चम्काउ नि त, चम्काउ त यस्तो यस्तो पुरा चम्काउ नि त, सही हो दाइ यसलाई यस्तै गर्नुपर्छ अरे होइन, यस्तो होइन क्या भाइ, जसले जस्तो बोल्छ उसको सुरुदेखि नै मैले लागि